नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल पिकी डटकम च्यानलमा। सदा चाहिँ आज पनि म नयाँ टिप्स ट्रिक लिएर आइसकेको छु साथीहरु। आजको टिप चाहिँ धेरै नै खास हुने वाला छ साथीहरु, किनकि साथीहरु आजको स्पिडो मैले तपाईहरुलाई बताउने छु कि हामीले कसरी एउटा फोटोबाट चल्ने वाला या बोल्ने वाला भिडियो कसरी बनाउने भन्ने बारेमा आज मैले स्पिडोमा बताउँछु। यति साथीहरु तपाईहरु पनि आफ्नो मोबाइलबाट नै कसैको पनि या तपाईको होस् या तपाईको साथीभाइहरु कसैको फोटोलाई तपाईहरुले बोल्ने वाला चल्ने वाला फोटो भिडियो बनाउन सक्नुहुन्छ यस भिडियोको मद्दतले। यति साथीहरु तपाईहरुले भिडियोको बारेमा चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई थोरै पनि खटाएर हेर्नुभयो भने तपाईँहरू जान्न सक्नुहुनेछ किनकि कसरी हामीले आफ्नो फोटोलाई चल्नेवाला या बोल्नेवाला भिडियो कसरी बनाउने तपाईँहरूले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकोमा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकोमा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्नु सक्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलिरहनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग कुनै पनि फोटोलाई बोल्नेवाला चल्ने भिडियो बनाउन सक्नेछौँ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईँलाई लास्टमा बताउनेछु। पहिला हामीले यसको प्रोसेसको बारेमा भन्नेछौँ। यो एप्लिकेसन ओपन गरेँ, ओपन गर्छौँ साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खालि इन्टरफेस खोलेर आउनेछ र साथीहरू तपाईँले यहाँ देख्नु टाइप सेम टेस्ट भनेको छ। तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ, यसमा तपाईँहरूले कुनै पनि लेख्न सक्नुहुन्छ, जस्तो कि तपाईँहरूले आफ्नो फोटोलाई के बोलोस् भन्न चाहनुहुन्छ तपाईँले त्यो यहाँ तपाईँहरूले यहाँ लेख्नु पर्ने हुन्छ। जस्तो कि साथीहरू तपाईँहरूले इङ्ग्लिस वर्ड लेख्नु पर्ने हुन्छ, अरू ल्याङ्ग्वेजमा सपोर्ट गर्ने छैन, तपाईँहरूले इङ्ग्लिसमा यहाँ टाइप गर्नुहोला। मैले छोट गरी म लेख्छु हेलो फ्रेन्ड भनेर लेख्छु, फ्रेन्ड भनेर लेखेँ, यति लेखेँ साथीहरू। तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ एउटा भिडियोको यहाँ एउटा आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नु, यसमा ट्याप गरिसक्यो साथीहरू के हुन्छ भन्दा यो भोइस सुनाइदिनेछ। तपाईँहरूले यहाँ भोइसहरू चेन्ज गर्न सक्नुहुन्छ, यसमा गएर तपाईँहरूले आफ्नो कुनै पनि भोइस चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले एउटा यो गराएर सुने तपाईँले भोइस चेन्ज गर्न सक्नुहुन्छ। मैले नर्मलमा राखिसकेँ साथीहरू, तपाईँले देख्नु यसरी चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले आफ्नो भोइसलाई चेन्ज गर्न सक्नुहुन्छ, यानि आफ्नो तपाईँको फोटोलाई भोइस चेन्ज गर्न सक्नुहुन्छ। मेल या फिमेलमा तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तो कि अहिले मेलमा छ भने तपाईँले यहाँ फिमेलमा चेन्ज गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ फिमेलमा रह्यो आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ फिमेलमा छ। जस्तो कि मैले मेलमा नै गराउनेछु, यति गराइसक्नु साथीहरू तपाईँहरूले यहाँ सेलेक्ट गर्नुलाई मेल या फिमेल तपाईँले यहाँ सेलेक्ट गर्नुलाई भने तपाईँले यहाँ भोइसहरू पनि चेन्ज गर्न सक्नुहुन्छ भने साथीहरू। त्यसपछि तपाईँले देख्नुहुन्छ एड फेस भनेको छ, यसमा जानुहोला। एड फेसमा गइसक्यौँ साथीहरू तपाईँहरूले आफ्नो फोटो एड गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँहरूको फोटोले खुद बोल्नेछ। तपाईँले त्यहाँ के लेख्नु भएको हुन्छ त्यही अनुसार त्यो फोटोले बोल्नेछ साथीहरू। सिम्पलको रूपमा तपाईँहरूले यहाँ देखाइदिएको छ, यसै तरिकाले हाम्रो फोटो बोल्नेछ। म तपाईँले यहाँ प्ले गरेर देखाएँ, देख्न सक्नुहुन्छ हेलो फ्रेन्ड भनेको छ। र साथीहरू तपाईँले आफ्नो फोटो लगाउनुको लागि यहाँ आफ्नो तपाईँहरूको फ्रेन्डहरूको फोटो लगाउनुको लागि ग्यालेरीमा जानुहोला। ग्यालेरीमा गएसम्म साथीहरू तपाईँले एउटा कुनै पनि फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट म तपाईँलाई एउटा फोटो सेलेक्ट गरेर देखाउँछु र साथीहरू तपाईँहरूले देख्नुहुन्छ मैले फोटो एड गरिसक्छु। फोटो एड गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ हाम्रो फोटो यहाँ चलिरहेको छ, आएको छ भने टाउको पनि हलाइरहेको छ। तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ यो फोटो हामीले त्यहाँ के लेखेको थियौँ त्यही भनेको छ। जस्तो कि मैले त्यहाँ हेलो फ्रेन्ड लेखेको थियो, त्यो अवस्थामा साथीहरू तपाईँले यहाँ प्ले गरेर सुन्न सक्नुहुन्छ, देख्नुहुन्छ प्ले गर्नुलाई देख्नुहुन्छ फोटो यहाँ बोलिरहेको छ, देख्नु सक्नुहुनेछ। यसरी तपाईँलाई कुनै पनि फोटोलाई बोल्नेवाला फोटो यानि कि चल्नेवाला फोटो तपाईँले देख्नु सक्नुहुन्छ। आँखा पनि चलाइरहेको छ भने टाउको पनि हलाइरहेको छ यसरी साथी र साथीहरू तपाईँले यसलाई त फोटो त चल्ने बोल्नेवाला फोटो बनाउनु भयो त्यो गरिसक्यौँ साथीहरू। तपाईँले आफ्नो यो भिडियोलाई त ग्यालेरीमा सेभ गर्नु पऱ्यो, त्यसको लागि साथीहरू तपाईँहरूले देख्नुहुन्छ यहाँ देख्नुहोस् सेभ भनेको छ, यसमा ट्याप गर्नुलाई। मैले कि सानो भिडियो बनाएको छु, सानो वर्डहरू लेखेको छु, हेलो फ्रेन्ड मात्रै लेखेको छु। तपाईँहरूले अझ धेरै लेखेर फोटोलाई बोलाउन सक्नुहुनेछ। कुनै पनि वर्ड इङ्ग्लिसमा लेख्नु पर्ने हुन्छ, इङ्ग्लिसमा मात्रै सपोर्ट गर्नेछ, अनि कुनै ल्याङ्ग्वेजमा सपोर्ट गर्ने छैन। साथीहरू यो भिडियो सेभ टु ग्यालेरी भइसकेको छ, हाम्रो भिडियो सेभ भइसकेको छ ग्यालेरीमा गएर। साथीहरू तपाईँलाई म अर्को साथीहरू तपाईँहरूले देख्नुहुन्छ मैले यहाँ फोटो एड गरिसकेको छु। फोटो एड गरिसकेको अवस्थामा साथीहरू तपाईँहरूले देख्नुहुन्छ हाम्रो सिर्फ फोटो मात्रै एड गरेको थियौँ भनेपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ हाम्रो फोटो यहाँ चलिरहेको छ, यानि कि हल्लिरहेको छ, आँखा पनि हलाइरहेको छ भनेपछि तपाईँहरूले देख्नुहुन्छ टाउको पनि हलाइरहेको छ। यो अवस्थामा तपाईँहरूले फोटो लगाउन सक्नुहुन्छ, जस्तो कि मैले तपाईँले त्यहाँ कुन लेखेको तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। जुन लेखेको थिएँ हेलो फ्रेन्ड्स मात्रै लेखेको थिएँ, सानो वर्ड लेखेको थिएँ, त्यही भएर यसले सानो
फोटो मान्छे बोलेको छ यसरी साथीहरु तपाईहरुले आफ्नो फोटोलाई बोल्नेवाला फोटो बनाउनुहुन्छ सिर्फ एक फोटोबाट तपाईहरुले आफ्नो फोटोलाई बोल्नेवाला फोटो बनाउन सक्नुहुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ र यसलाई सेभ गर्नको लागि ग्यालेरीमा सेभ गर्नको लागि सेभमा गएर तपाईहरुले सेभ गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ सेभ हुन सुरु भइसकेको छ म ब्याक आए सेभ गर्न चाहिँ हैन र साथीहरु यो एप्लिकेशन डाउनलोड गर्नको लागि साथीहरु तपाईहरुको प्ले स्टोरमा गएर तपाईहरुले सर्च गर्न सक्नुहुन्छ यसको नाम रहेछ स्पिक पिक रहेको छ र साथीहरू तपाईँलाई यसको डाइरेक्ट डाउनलोड लिङ्क पनि तपाईँलाई मैले डिस्क्रिप्सनमा उपलब्ध गराइसकेको छु तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँहरूलाई कुनै पनि समस्या नहोस् भनेर यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा उपलब्ध गराइसकेको छु तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ आशा छ साथीहरू तपाईँहरूले यो भिडियो अवश्य नै मन पर्यो होला भनेर यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले तपाईँहरूको साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ ताकि तपाईँहरूको साथीहरू पनि जान्न सक्नुहुनेछ कि कसरी हामीले आफ्नो एक फोटोबाट बोल्नेवाला चल्नेवाला फोटो बनाउने भिडियो बनाउने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीहरू पनि जान्ने मौका पाउन सक्नुहुन्छ हस्तो साथीहरू आजलाई सानो जानकारी यति नै अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन चाहन्छु।